अभिनेत्री करिश्मा मानन्दरले सदाबहार नायिकाको ट्याग पाएकी छिन्। उनले आफ्नो सुन्दरता र फिटनेसलाई बडो मजाले मेन्टेन गरेकी छिन्। करिश्मा पछिल्लो समय सिनेमामा सक्रिय नभए पनि उनी मिडियामा भने छाइरहेकी हुन्छिन्। हालै मात्र करिश्माले नेपाली पब्लिक .com सँग कुराकानी गर्दै आफ्नो गर्भपतन र छोरी जन्मिदाको अनुभव सेयर गरेकी छिन्। आज हामी नेपाली पब्लिक .com का लागि सृजना दुवाल श्रेष्ठसँग करिश्माले गरेको कुराकानी उनकै शब्दमा प्रस्तुत गर्दैछौँ। मेरो बिहे विनोद मानन्दरसँग 18 वर्षमा भयो। भर्खरै चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिए। सही गलत छुट्याउन सक्ने पनि भइसकेको थिएन। त्यसैले चलचित्र क्षेत्रमा अभिभावक आवश्यक पर्ने महसुस गरेर विनोदजीसँग बिहे गरेकी हुँ। बिहे गरेपछि पहिलो पटक 2 महिना लगातार महिनावारी रोकियो। ठुलै रोग पो लाग्यो कि भनेर आत्तिए। जचाउन अस्पताल गयौँ। परीक्षणपछि डाक्टरले भने, तपाईँलाई बधाई छ, आमा बन्दै हुनुहुन्छ। डाक्टरको कुराले म आत्तिएँ। मैले अनुमान पनि गरेकी थिइनँ कि गर्भवती भएँ होला भनेर। विनोदजी पनि तनावमा पर्नुभयो, किनकि हामी बच्चा जन्माउने मनस्थितिमा थिएनौँ। बच्चा जन्माउनका लागि मेरो शरीर कच्चा नै थियो। करियरको हिसाबले पनि बच्चा जन्माइहाल्नु गलत हुने विनोदजीको मत थियो। त्यसैले उहाँले गर्भपतन गराउन सुझाव दिनुभयो। मैले 1-2 दिन सोचेर मात्र जवाफ दिन्छु भने। गर्भमा बच्चा छ भन्ने सुनेपछि ममा मातृत्व जागेको थियो। गर्भपतन गराउने कुराले रातभर निदाउन सकिन। जति बेला पनि आँखा रसाइरहन्थ्यो। विनोदजीले नदेख्ने गरी ठुलो आवाज निकालेर रोएँ। नसुन्ने गरी त कति रोएँ रोएँ। त्यही बेला भुवन केसीले सपना चलचित्रका लागि अफर लिएर आउनुभयो र काम गर्न निकै नै अनुरोध गर्नुभयो। उहाँलाई म गर्भवती छु भन्ने थाहा थिएन। कुरा चल्दै गर्दा विनोदजीले भुवन दाईको प्रस्ताव स्वीकार्नुभयो। त्यति बेला म यति दोधारमा थिएँ कि करियर रोजौँ कि बच्चा। यसबारे विनोदजी र मबिच धेरै छलफल भयो। मैले पनि धेरै नै सोचेँ र मन नलागी नलागी गर्भपतन गराउने निष्कर्षमा पुगे। गर्भपतन गराए पनि तर आँसु रोकिएन। त्यो कुरा सम्झँदा अहिले पनि पीडा हुन्छ। त्यसपछि पनि हामीले परिवार नियोजनका लागि कुनै पनि साधन प्रयोग गरेनौँ। पहिलो गर्भपतन गराएको 3 वर्षपछि फेरि महिनावारी रोकियो। त्यति बेला 21 वर्षकी थिएँ। पहिले जस्तो डर पनि लागेन। हामी अस्पताल गयौँ। डाक्टरले उसै गरी बधाई दिए। मलाई औधी खुसी लाग्यो। पहिलो गर्भ नै पतन गराएका कारण फेरि सन्तान नहुने पो हो कि भन्ने चिन्ता थियो। त्यो चिन्ता मेटियो। त्यसपछि सम्झौता गरेका चलचित्र पनि रद्द गरे। 9 महिना पुरै आराम गरे। अन्तर्जातीय बिहे भएकाले सासूआमाले मलाई स्वीकार्नु भएको थिएन। आमाले नै मेरो हेरचाह र स्याहार सुसार गर्नुभयो। सुत्केरी हुने समय आउने लाग्दा कामको सिलसिलामा विनोदजी बेलायत जानुपर्ने भयो र जानुभयो। डाक्टरले डेट दिएको अघिल्लो दिन मात्रै उहाँ नेपाल आउने कुरा थियो। मेरो मनले उहाँलाई खोजिरहेको थियो, तर उहाँ मसँग हुनुहुन्न थियो। त्यो कुराले पीडा हुन्थ्यो। डेलिभरी हुने अघिल्लो दिन म महाराजगञ्ज शिक्षण अस्पतालमा गएर भर्ना भए। डेलिभरीका लागि अस्पताल भर्ना भएसँगै मेरो मनमा जिज्ञासा मिश्रित डर भरियो। मुटुको धड्कन बढ्यो। मेरो वार्ड ग्राउन्ड फ्लोरमा थियो। झ्यालमा पनि बार थिएन। एकदम डर लाग्यो। श्रीमानको अभाव अनुभूति भयो। मसित आमा हुनुहुन्थ्यो, तर त्यस्तो बेला श्रीमान भए जस्तो नहुने रहेछ। मलाई यति धेरै छटपटी भयो कि खप्नै सकिनँ। अनि आमा टोइलेट जानुभएको मौका पारेर झ्यालबाट हाम फालेँ र घर गएँ। विनोदजी घर आइपुग्नु भएको रहेछ। उहाँले फेरि अस्पताल पुर्याउनु भयो। आमाले त म अस्पतालबाट भागेको पनि पत्तो पाउनु भएन। दोस्रो गर्भ बसेपछि 9 महिना खासै गाह्रो भएको थिएन। वकी लाग्ने, रिङ्गटा लाग्ने केही पनि भएको थिएन। उति साह्रो ढाड पेट पनि दुखेको थिएन। त्यति बेला सालिफा खुबै खाएँ मैले। अस्पताल भर्ना भएको भोलिपल्ट मात्रै खास प्रसव पीडाको अनुभूति भयो। अरू महिलाहरू छटपटाइरहेका थिए, चिच्चाइरहेका थिए, रोइरहेका थिए, म भने रोइनँ। तर श्रीमान सँगै भइदिए हुन्थ्यो जस्तो लागेको थियो। मैले डाक्टरलाई उहाँसित टेलिफोन सम्पर्क गराइदिन आग्रह गरेँ। फोन लगाइदिनु भयो, तर केही बोल्नै सकिनँ। फक्का न फुट्ला जस्तो भयो। मैले उहाँलाई यति भने, साह्रै सुप पिउन मन लाग्यो, ल्याइदिनुहोस् न। मलाई सुप पिउनुभन्दा पनि बच्चा जन्मनु अघि श्रीमानको अनुहार हेर्नु थियो, तर उहाँ आउनु भएन। उहाँको अभाव बिच नै मैले पहिलो सन्तान कवितालाई जन्म दिएँ।
राति 9:45 हाम्रो शरीर छुट्टियो। आफ्नो बच्चाले पहिलो पटक रोएको आवाज सुन्दा व्यक्त गर्नै नमिल्ने प्रकारको अनुभूति हुँदो रहेछ। बच्चा जन्मिने बित्तिकै मैले डाक्टरलाई छोरा कि छोरी भनेर सोधेछु। छोरी भन्ने सुन्ने बित्तिकै मनमा खिन्न लाग्यो। त्यो बेलाको सोच सम्झेर अहिले आफैलाई ग्लानी हुन्छ। त्यो खिन्नताप्रति छोरी कवितासँग नेपाली पब्लिकको यही स्तम्भ मार्फत नै क्षमा चाहन्छु। अहिले छोरीको जन्मलाई दुखाइपछिको आनन्दका रूपमा लिएकी छु। हो, आमा भएपछि अर्को जन्म भएको अनुभूति भयो। मलाई गर्व छ कविता जस्तै छोरीको आमा हुनुप्रति। छोरी जन्मिएको 2 वर्षसम्म पनि मैले कुनै पनि प्रोजेक्टमा काम गरिनँ र कविताको जन्मपछि नै मैले विनोदजीको घरमा भित्रिन पाएँ। त्यसपछि उहाँको परिवार पनि खुसी हुनुभयो। प्रसव पीडा भन्दा मातृत्वको अनुभव निकै नै मिठो हुँदो रहेछ। साँच्चै एउटा महिला आमा बनेपछि मात्रै पूर्ण हुने रहेछन्।